This is Galaxy News Hour live. प्रधान न्यायाधीश विवाद प्रकरणले आज नाटकीय मोड लिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवादका लागि गरेको आग्रह नेपाल बार एसोसिएसनले इन्कार गरेको छ। बरु बार पदाधिकारीले सर्वोच्च अदालतमा इजलास बहिष्कार गरेर प्रधान न्यायाधीश राणाको राजीनामा मागिरहेका न्यायाधीशहरूको समूहसँग छलफल गरेका छन्। अर्कोतिर हिजोसम्म प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने भन्दै इजलास अवज्ञामा रहेका 19 न्यायाधीशको समूहबाट 5 जना अलग भएका छन्। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रधान न्यायाधीश विवाद प्रकरणमै केन्द्रित हुनेछौँ। साथै राणाको परिवारले विचाराधीन मुद्दाका झगडियासँग शङ्कास्पद तवरले खरिद गरेको सम्पत्तिको थप विवरण प्रस्तुत गर्नेछौँ। विभिन्न कोषका नाममा राज्यले नागरिकबाट उठाएको 65 अर्ब रुपैयाँ कर उपयोगविहीन राखेको प्रसङ्गमा पनि विशेष सामग्री हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीश प्रकरणमा नाटकीय मोड, राणाले वार्ताका लागि गरेको आग्रह बारद्वारा अस्वीकार, असन्तुष्ट न्यायाधीशको समूहले थाल्यो बारसँग छलफल। असन्तुष्ट समूहमा रहेका 5 न्यायाधीश राणाको पक्षमा खुले। अदालतको गतिरोधमा मुख दर्शक बनेको भन्दै आन्दोलनरत पक्षहरूको आक्रोश। राजनैतिक नेतृत्वतिर नागरिकमाथि करको बोझ थोपरेर खडा गरिएका 17वटा सरकारी कोषमा झण्डै 65 अर्ब मौजदार। आपतकालीन अवस्थामा समेत खर्च गर्न सरकार असफल। नक्कली लाल पूर्जाका आधारमा 19 करोड ऋण दिएको प्रकरणमा कुमारी बैंकका सञ्चालक र उच्च अधिकृत तानिए। 2 सञ्चालक र प्रमुख कार्यकारी अधिकृतसँग राष्ट्र बैंकको सोधपुछ। र राष्ट्रिय क्रिकेट टिमका कप्तान सहित 4 खेलाडीलाई क्यानले सोध्यो स्पष्टीकरण। खेलाडी वर्गीकरणको विषयमा दिएको अभिव्यक्तिमा असन्तुष्टि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध कानुन व्यवसायी आन्दोलनमा उत्रिएको 2 साता भयो। नेपाल बार एसोसिएसनले कार्तिक 14 मा प्रदर्शन सुरु गर्नुभन्दा 1 साता अघि नै सर्वोच्चका न्यायाधीश इजलासमा बस्न छाडिसकेका थिए। न्यायाधीशहरूले अझै बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनवाई गर्न मानेका छैनन्। सहकर्मी सहित न्यायिक क्षेत्रबाट राजीनामाको दबाव खेपिरहेका प्रधान न्यायाधीश राणाले आज बल्ल मुख खोलेका छन्। तर राजीनामा दिने सङ्केत भने गरेका छैनन्। बरु कानुन व्यवसायीलाई वार्तामा बोलाउँदै आफू विरुद्धको आन्दोलनलाई न्यायिक इतिहासमै कहिल्यै नहुने घटना भनेका छन्। नेपाल बार एसोसिएसनले आफूलाई सर्वोच्च अदालत प्रवेशमै रोक्ने प्रयास गर्नुको साथै न्यायाधीशहरूले पनि असहयोग जारी राखेपछि प्रधान न्यायाधीश राणाले 2 पृष्ठ लामो विज्ञप्ति मार्फत कानुन व्यवसायीलाई संवादमा आउन आह्वान गरेका छन्। प्रधान न्यायाधीशले वार्ताको लागि आह्वान गर्दै गतिरोध सम्बोधनको उपयुक्त विकल्प संवाद भनेका छन्। उनले नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनलाई विग्रहको बाटो छोड्न मात्रै भनेका छैनन्। बन्दी प्रत्यक्षीकरण सहित नागरिकको न्याय प्राप्त गर्ने मौलिक अधिकार तथा न्याय निरूपणको कर्तव्यलाई निरन्तरता दिने वातावरण सिर्जनामा आन्दोलनरत पक्षको ध्यानाकर्षण गराएका छन्। कानुन व्यवसायीले नाराबाजी गरिरहँदा सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीशको प्रेस विज्ञप्ति सञ्चारकर्मी माझ पढेर सुनाए। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशको रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। न्यायको एक रथका 2 पाङ्ग्राको रूपमा रहेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवा र निर्वाध गुडाइरहनुपर्ने चुनौती हाम्रो सामु खडा भएको छ।
नेपाल बारले प्रधान न्यायाधीशको राजीनामा माग गरी कार्तिक 14 देखि सर्वोच्च परिसरमै प्रदर्शन गर्दै आएको छ। एक साता सबै किसिमका इजलास बहिष्कार गरेका न्यायाधीशले पनि कार्तिक 14 पछि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेर्न मानेका छैनन्। प्रधान न्यायाधीशले यसलाई न्यायपालिकाको इतिहासमा कहिल्यै हुन नहुने घटना भनेका छन्। आफूमाथि निरन्तर एकपक्षीय ढङ्गले तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाइएको उनको दाबी छ। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै समयमा संविधानद्वारा स्थापित भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय हो। राणाले न्यायपालिकाको संस्थागत सुधारको लागि न्यायाधीश हरिकृष्ण कार्कीको र विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको त उल्लेख गरेका छन्, तर उनको अग्रसरताले मात्र न्यायपालिकाको गरिमा कायम हुँदैन पनि भनेका छन्। न्यायपालिकाभित्र उत्पन्न गतिरोधको कारण प्रश्न न्यायपालिकातर्फ सोझिएको भन्दै संस्थाको गरिमा र सम्मान जोगाउन बारलाई पनि सम्झाएका छन्। गणतन्त्र संस्थागत गर्दै संविधानको सफल कार्यान्वयनको लागि राज्यका सबै अङ्गबीच एकताको खाँचो औल्याउँदै उनले राजनैतिक दलहरू आफू विरुद्ध नलाग्ने आशयको अभिव्यक्ति विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्। उनले भनेका छन्, सबैको आशा र भरोसाको केन्द्रको रूपमा रहेको न्यायालयमाथि एकोहोरो प्रहार भइरहँदा क्षति पुग्नेतर्फ सम्बन्धित सबैले मनन गर्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सत्तासँगको अस्वाभाविक साँठगाँठले सर्वोच्च अदालतका काम कारबाही प्रभावित बनिरहे पनि राजनीतिक नेतृत्व मूकदर्शक बनेको भन्दै आन्दोलनरत पक्षहरूले तीव्र आक्रोश पोखेका छन्। नेताहरूको यस रवैया विरुद्ध आन्दोलनको निशाना अब राजनीतिक नेतृत्वतिरै सोझिने उनीहरूले बताएका छन्। प्रधान न्यायाधीशको विषयलाई लिएर 1 महिनादेखि जारी न्यायालयको गतिरोध समाधानमा अहिले न्यायाधीश, पूर्व न्यायाधीश र कानुन व्यवसायी आन्दोलित छन् र कुनै पनि हालतमा प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने उनीहरूको बटम लाइन छ। तर यो विषयलाई संवैधानिक रूपमा निकास दिन सक्ने राजनीतिक नेतृत्व भने बोल्नै नहुने भन्दै पन्छिँदै आएको छ। तर यति बेलासम्म राजनीतिक नेतृत्व नबोले पनि आफूहरू निरन्तर आन्दोलन जारी राख्ने र राजीनामा दिन बाध्य पार्ने भन्दै आएका आन्दोलनरत पक्ष प्रधान न्यायाधीशका पछिल्ला गतिविधिले झन् सशङ्कित बनेका छन् र त्यसमा राजनीतिक दलको नेतृत्वको नियतमाथि समेत प्रश्न उठाइरहेका छन्। उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिराख्नु भएको छैन भन्ने कुरा एउटा शङ्काको घेराभित्र रहेको हामीलाई अनुभूति भइरहेको छ। किन उहाँ टस्का मस नभएर बसिरहनु भएको छ? हामीलाई हेर्दाखेरि मैले कसैको नाम लिनै पर्दैन, सबैले बुझिसक्नु भएको छ यो विचलनको पछाडिका मुख्य कारक के हो भन्ने कुरा नामै नलिँदाखेरि पनि अब दुनियाँले बुझ्ने अवस्था बनिसकेको छ। राजीनामाका लागि चौतर्फी दबाब बढ्दा पनि प्रधान न्यायाधीश राणा टसमस भएका छैनन् र यसमा राजनीतिक नेतृत्वको ठूलो आड उनलाई मिलेको छ, किनकि दलहरू यसलाई विशुद्ध न्यायालयको आन्तरिक विषय बनाएर पन्छिन खोजिरहेका छन्। यो कुरा बुझेको आन्दोलनरत पक्षले अबको निशाना दलहरूलाई बनाउने भएका छन्। पूर्व न्यायाधीश फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख भएका 15 बुँदे आधारमा महाभियोग लगाउनका लागि पर्याप्त आधार भएकोले सरकार, राजनीतिक दल, सांसदहरू लगायत संविधान र प्रजातन्त्रप्रति आस्था राख्ने सम्पूर्ण चेतनशील नागरिकहरू समक्ष आफ्नो संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन हामी माग गर्दछौँ। त्यसो त प्रधान न्यायाधीश हटाउने विषय संसदकै क्षेत्राधिकारभित्र पर्छ, तर यो विषय उठाउन अहिले संसद अधिवेशन चालु छैन। संसद चालु भएपछि पनि जबसम्म राजनीतिक नेतृत्व महाअभियोगका लागि तयार हुँदैन, संसदले केही गर्न सक्दैन। यस्तोमा अदालत केन्द्रित विद्रोह राजनीतिक नेतृत्वतर्फ सोझिए थप महँगो पर्न सक्नेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आन्दोलनरत कानुन व्यवसायीलाई वार्तामा बोलाएकै दिन कानुन व्यवसायी र असन्तुष्ट न्यायाधीशबीच छलफल सुरु भएको छ। छलफलका क्रममा नेपाल बार र सर्वोच्च अदालत बारले आफ्नो धारणा राखेका छन् भने न्यायाधीशले थप छलफल गरेर धारणा तय गर्ने बताएका छन्। उता राणाले राजीनामा दिनुपर्ने पक्षमा रहेका 19 न्यायाधीश मध्ये
5 जना नाटकीय रूपमा राणाको पक्षमा खुलेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वार्तामा बोलाए पनि अस्वीकार गरेको नेपाल बार एसोसिएसनले राणाको विरोधमा इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूसँग छलफल गरेको छ। कार्तिक 8 गतेबाट इजलास बहिष्कार गरेका न्यायाधीशले आन्दोलनरत कानुन व्यवसायीलाई सर्वोच्चमा उत्पन्न गतिरोधका विषयमा छलफल गर्न भन्दै बोलाएपछि तत्कालै नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी सर्वोच्च अदालत गएका थिए। छलफलका क्रममा प्रधान न्यायाधीशका कारण अहिलेको अवस्था सिर्जना भएको र उनको राजीनामा मात्र निकासको एकमात्र प्रस्थान बिन्दु हुने बार पदाधिकारीले बताएका थिए। हामीले अहिले वर्तमान अवस्थामा न्यायपालिकामा भइरहेका विकृति विसङ्गति र हाम्रो आन्दोलनको बारेमा हाम्रो तर्फबाट हामीले किन आन्दोलन गर्न बाध्य हुनु पर्यो र हाम्रो अन्तिम लाइन भनेको के हो, हामी किन न्यायपालिकाको सुधार चाहन्छौँ, सुधारका निम्ति हामीले के कस्तो खालको भूमिका गर्नुपर्छ आदि विषयमा चाहिँ हामीले उहाँहरूलाई हाम्रा कुराहरू सबै राख्यौँ। बारका पदाधिकारीको धारणा सुनिसकेपछि थप छलफल गरेर आफ्नो धारणा तय गर्ने न्यायाधीशहरूले जवाफ दिए। सोमबार बारका पदाधिकारीको धारणा राख्ने क्रम सकिएको र मङ्गलबार दिउँसो बैठक बसेर न्यायाधीशहरूले धारणा राख्ने बताएका छन्। हामीले हाम्रा सबै विषयहरू एक एक गरेर राख्यौँ र उहाँहरूबाट ल ठिकै छ, हामीले तपाईँहरूको कुराहरू सुन्यौँ, हामी पनि हाम्रो बारेमा छलफल गर्छौँ, तपाईँहरू के विषय राख्दै हुनुहुन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले सबै कुरा क्लियर भयो र हामी पनि छलफल गर्छौँ र भोलि फेरि बसौँला भनेर हामीले चाहिँ मिटिङ आजलाई स्थगित गरेर हिँड्यौँ। कार्तिक 14 गतेबाट कानुन व्यवसायीलाई आन्दोलनमा उतारेको बारले राणाको राजीनामा नआएसम्म निरन्तरता दिने बताएको छ। सर्वोच्चबाट सुरु भएको आन्दोलन अहिले मुलुकभरका बार इकाइमा फैलिसकेको छ। प्रधान न्यायाधीश राणाले वार्ताका लागि बोलाए पनि उनको राजीनामा नै अन्तिम शर्त भएकाले वार्तामा नबस्ने बारका पदाधिकारीको दाबी छ। उहाँ वार्ता चाहेको भन्ने जुन कुरा सुनियो त्यो होइन। न्यायपालिकामा विसङ्गति विकृति भ्रष्टाचार अझ कायम राख्न चाहन्छ, तपाईँसँग वार्ता हुन सक्दैन, तपाईँ राजीनामा गर्नुहोस्। त्यसपछिका बाँकी रहेका न्यायाधीशहरू अर्थात् न्यायपालिकासँगका स्टेक होल्डरहरूसँग हामीले हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन गर्दै डे 1बाट कार्यान्वयन गर्दै न्यायपालिकाको गरिमा कायम राख्न चाहन्छौँ। राजीनामा माग गर्दै अदालतको मुख्य प्रवेशद्वारमा कानुन व्यवसायीले धरना दिएपछि प्रधान न्यायाधीश राणा सोमबार पनि वैकल्पिक प्रवेशद्वारबाट अदालत गएका थिए। यसैबीच प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने दबाब दिइरहेका 19 न्यायाधीशको समूहबाट 5 न्यायाधीश अलग भएका छन्। तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, कुमार रेग्मी, कुमार चुडाल र मनोज शर्मा नाटकीय रूपमा राणाको पक्षमा खुलेका हुन्। उनीहरूले फुलकोर्टबाट नियमावली संशोधन गरी गोला प्रथामा पेशी तोक्ने व्यवस्था गर्न राणा तयार हुँदा पनि वरिष्ठ न्यायाधीशहरूले नमानेको र अनिश्चित कुराका पछाडि लाग्न नसक्ने तर्क गर्दै अब नियमित काममा फर्किने ग्यालेक्सी न्युज आवरलाई बताए। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै कानुन व्यवसायीले आन्दोलन देशव्यापी बनाएपछि राणाले वार्ताका लागि विज्ञप्ति मार्फत आह्वान गरेका छन्। तर कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले भने राणासँग वार्तामा नबस्ने दाबी गरेको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाकी श्रीमती रेजी राणा छेत्रीले विचाराधीन मुद्दाका झगडियासँग किनेको घरको मूल्य 40 करोड रुपियाँ पुगेको छ। 13 वर्ष अघि 2 करोड 40 लाख रुपियाँमा किनेको भनी सरकारी कागजातमा देखाइएको काठमाडौँ ठमेल स्थित यो घर अहिले मर्मत सम्भारको क्रममा छ। काठमाडौँको सर्वाधिक महँगो मध्येको क्षेत्र हो ठमेल, जहाँ 12 महिना धेरै विदेशी पर्यटकको चहल पहल हुन्छ। यो सेतो रङको घर रेजी राणा छेत्रीका नाममा छ, जो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाकी श्रीमती हुन्। कर्मचारी सञ्चय कोषको बिल्डिङ यहाँ छ। कर्मचारी सञ्चय कोषको बिल्डिङ, कर्मचारी सञ्चय कोषको बिल्डिङदेखि ठ्याक्कै एक घर अथवा भनौँ यो एउटा होटेल पार गर्ने बित्तिकै यहाँ चाहिँ राणाको घर छ। राणा विशेष अदालतका न्यायाधीशबाट दिपायल पुनरावेदन अदालत सरुवा भएका बेला यो घर अदालतमा विचाराधीन मुद्दाका झगडियासँग शङ्कास्पद तवरले खरिद गरेको प्रमाण सहित हामीले
पहिलोपल्ट ग्यालेक्सी न्युज आवरमा खोज रिपोर्ट प्रसारण गरेका थियौं। मुस्ताङ्गी राजा भनेर चिनिने झिग्मी पर्वल विष्टको परिवारमा अंश विवाद चलिरहँदा राणाले एउटा पक्षबाट एकै मितिमा 2वटा किता जग्गा र त्यसमा रहेको घर किनेको कागजातमा देखिन्छ। यो घर जग्गा 13 वर्ष अघि अर्थात् 2065 साल मङ्सिर 4 गते 2 करोड 40 लाख रुपैयाँमा किनिएको मालपोत कार्यालय डिली बजारको अभिलेखमा छ। झिग्मी र उनका भतिजीहरूबीच अंश मुद्दा चलिरहँदा भतिजीबाट यो घर किनिएको छ। झिग्मी पल्वर विष्टले सम्पत्ति नदिएको भन्दै जेठा आङ्गुन वाङदीकी श्रीमती डिकी डोलकरले अंश मुद्दा दायर गरेकी थिइन्। उक्त मुद्दा जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतबाट अन्तिम फैसला हुँदासम्म 20 वर्ष लागेको छ। 2052 सालमा सुरु भएको मुद्दा 2072 मा सकिए पनि यसबीचमा झिग्मीकी भाउजू डिकी डोलकरको मृत्यु भयो। उनका तर्फको अंश पाउनुपर्ने दावी सहित भतिजीहरूले काका झिग्मी पल्वरसँग मुद्दा लडिरहेका थिए। अदालतमा अंश मुद्दा विचाराधीन रहेकै बेला 2065 सालमा राणाले झगडिया मध्येकी एक डिकी डोलकरकी छोरी अर्थात् झिग्मीकी भतिजी छिमी डोलकरबाट 2 करोड 40 लाख रुपैयाँको कारोबार गरेका छन्। मालपोत कार्यालय डिली बजारबाट उपलब्ध कागजात अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 अर्थात् निर्वाचन आयोग रहेको भवनको ठिक पछाडिपट्टि कित्ता नम्बर 109 र 110 स्थित जग्गा र त्यसमा बनेको घर प्रधान न्यायाधीश राणाकी श्रीमती रेजीका नाममा खरिद गरिएको छ। यो घर चाहिँ ठ्याक्कै निर्वाचन आयोगको कार्यालय पछाडिपट्टि रहेको छ। यहाँले दृश्यमा देख्नु सक्नुहुन्छ बहादुर भवन यहाँ छ भने प्रधान न्यायाधीश राणाको श्रीमतीको नाममा रहेको भवन यो रहेको छ। कित्ता नम्बर 109 को क्षेत्रफल 8 आना 2 दाम छ। यसमा जग्गाको मूल 90,50,000 र घरको मूल 16 लाख कायम गरी मूल्य 1 करोड 6,50,000 रुपैयाँमा कारोबार भएको राजीनामा पत्रमा उल्लेख छ। यस्तै 110 नम्बर कित्ताको क्षेत्रफल 8 आना 3 दाम छ। यस जग्गाको मूल पनि 90,50,000 र घरको मूल 43 लाख गरी 1 करोड 33,50,000 रुपैयाँमा कारोबार भएको छ। प्रधान न्यायाधीश राणा विवादित भइरहँदा यस कारोबारलाई लिएर पनि राज्यका निकायले छानबिन गर्नुपर्ने माग कानून व्यवसायीहरूले उठाएका छन्। अहिले यो घर मर्मत सम्हार गर्न ठेकेदारलाई जिम्मा लगाइएको छ। राणाले यसलाई बेच्ने योजना बनाएको र 40 करोड रुपैयाँ मूल तोकेको जानकारी हामीले छरछिमेक र ठेकेदारका प्रतिनिधिसँगको कुराकानीपछि पत्ता लगायौं। होटेल सञ्चालनका लागि घर आवश्यक परेको भन्दै हामीले सोधीखोजी गरेपछि यो घर बिक्रीमा रहेको र 40 करोडमा बेच्न लागिएको सूचना प्राप्त भएको हो। राणाले भनेकै मोल पाएमा 37 करोड 60 लाख रुपैयाँ फाइदा हुनेछ। क्यामेरामा योगेश लामाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रधान न्यायाधीश प्रकरण लम्बिँदै जाँदा उनका थप विवादित प्रकरण बाहिर आउँदैछन् भने न्यायिक क्षेत्र नयाँ प्रकारले ध्रुवीकृत हुँदैछ। सिङ्गो न्यायालय विवादित र बन्धक भइरहँदा मुखदर्शक बनेको राजनीतिक नेतृत्वप्रति धेरैतिरको आक्रोश केन्द्रीकृत हुँदैछ। यी घटनाक्रमले यो विषय अब न्यायालयभित्र मात्र सीमित हुने देखाउँदैन। अब केही न्युज संक्षेपमा। आफैले घुसका लागि रकम उपलब्ध गराउन अदालतले रोक लगाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा दायर गर्ने भ्रष्टाचारका मुद्दा संख्या घटेको छ। अख्तियारले गत आर्थिक वर्ष जम्मा 114 वटा भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दायर गरेको छ। यो संख्या अघिल्लो आर्थिक वर्ष 441 थियो। सर्वोच्चको आदेशको प्रभाव र कोभिड लगायतका कारण मुद्दा संख्या घटेको अख्तियारले जनाएको छ। अख्तियारले आफ्ना काम कारबाही समेटिएको 31औं प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ, जसमा स्थानीय तह र सार्वजनिक शिक्षा क्षेत्रमा सबैभन्दा बढी अनियमितता भएको उजुरी दर्ता भएको उल्लेख छ। अख्तियारले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायको एकीकृत पहलमा जोड दिएको छ। उच्च अदालत पाटनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावललाई कामकाजमा रोक नलगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नाममा अन्तरिम आदेश दिएको छ।
उपकुलपति रावलले दिएको रिटमा सुनुवाई गर्दै न्यायाधीश भोजराज अधिकारीको एकल इजलासले कामकाजमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। स्वास्थ्य मन्त्री विनोद खतिवडाले कार्तिक 23 गते मन्त्री स्तरीय निर्णयबाट उपकुलपति रावललाई कामकाज गर्न रोक लगाएका थिए। मन्त्री खतिवडाले रावललाई उपकुलपतिको कामकाज गर्न रोक लगाई डाक्टर निमेश थापालाई निमित्तको जिम्मेवारी दिएका थिए। अदालतले यस विषयमा विपक्षी बनाइएका मन्त्री खतिवडासँग लिखित जवाफ पनि मागेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सञ्चालनमा नेतृत्व असफल भएकाले अब नयाँ व्यक्तिले पार्टी नेतृत्व गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको कार्यक्रममा नेता सिंहले हालको नेतृत्व असफल भएका कारण आफूले नेतृत्वको दावी गरेको बताए। आफू पार्टी सञ्चालन गर्न योग्य भएकोले नै सभापतिमा दावी रहेको उनको तर्क छ। उनले सभापति शेरबहादुर देउवाले पार्टी बैठक निजी निवासमा राखेकोमा समेत असन्तुष्टि जनाएका छन्। सोही कार्यक्रममा नेता गगन थापाले सर्वोच्च अदालतको विषयमा कांग्रेसले आधिकारिक धारणा सार्वजनिक नगर्ने हो भने कांग्रेसमाथि नै प्रश्न उठ्ने बताए। ओखलढुङ्गामा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान चम्पादेवी ककनी दर्शन गरी एकादशी मेला भर्न जाने भक्तजन बोकेको जीप सुनकोशी गाउँपालिकाको सिकारी डाँडामा दुर्घटना भएको हो। जीपमा 18 जना सवार रहेको जनाइएको छ। दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइतेलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। रोजगारीका लागि कोरिया जान चाहनेका लागि भाषा परीक्षाको मिति तोकिएको छ। वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाले पुस 1 देखि 7 गतेसम्म परीक्षा सञ्चालनको निर्णय गरेको छ। उसले त्यसका लागि मङ्सिर 6 देखि 8 गतेसम्म आवेदन भर्ने समय तोकेको छ। आवेदन अनलाइन मार्फत भर्न सकिनेछ। परीक्षाको 1 महिनामै नतिजा प्रकाशन गरिने इपिएस कोरिया शाखाले जनाएको छ। कोरियाले भाषा परीक्षा पास हुने नेपाली युवालाई उत्पादनमूलक कृषि तथा पशुपालन क्षेत्रमा रोजगारी दिँदै आएको छ। शेयर बजार परिसूचक 2700 अङ्क माथि पुगेको छ। आज 13 वटै कम्पनीले नेप्से परिसूचक 26.4 अङ्कले बढाएका हुन्। परिसूचक 2715 अङ्कमा पुगेको छ। विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 2.6% बढेको छ। यस्तै वित्त समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। आज 162 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 20 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आज 4 अर्ब 73 करोड 46 लाख रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। तपाईँ हामीले आफ्नो गाँस काटेर तिर्ने कर कहाँ कसरी खर्च हुन्छ? जुन नाममा उठाइएको हो त्यही सही तवरमा परिचालन गरिएको छ कि छैन? यस विषयमा कहिल्यै कसैसँग प्रश्न गर्नुभएको छ? सरकारले विभिन्न नाममा स्थापना गरेका 17 वटा कोषको लेखाजोखा गरेका छौँ। यो प्रसङ्ग अजय दासबाट। 2075 भदौमा गठन गरिएको सार्वजनिक खर्च पुनरावलोकन आयोगले खर्च नहुने कोषहरूको आवश्यकता र औचित्यबारे प्रश्न उठाएको थियो। अर्थविद दिल्ली राज खनालको नेतृत्वमा गठित आयोगले आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा 92 अर्ब 82 करोड मौजदात रहेको उल्लेख गरी कोष सञ्चालन र व्यवस्थापनमा ध्यान दिन सुझायो, तर सुझाव कार्यान्वयन भएको छैन। नागरिकमाथि करको बोझ थोपरेर कोषमा रकम जम्मालाई निरन्तरता दिइएको छ, तर जुन प्रयोजनका लागि उठाइएको हो त्यसमा खर्च भने गरिएको छैन। 17 वटा कोषमा करिब 65 अर्ब रुपियाँ फ्रिज भएर बसेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले आर्थिक वर्ष 2075-76 को कुल बजेटको 7% रकम कोषमा थुप्रिएर रहेको प्रतिवेदन बुझायो। त्यस आर्थिक वर्ष त्यसको कुल बजेट 13 खर्ब 15 अर्ब थियो। आयोगले प्रतिवेदन दिएको 2 वर्ष बित्दा पनि नागरिकलाई विभिन्न करमा बाँध्ने र असुलेको रकम विविध कोषमा थन्क्याउँदै निष्क्रिय राख्ने क्रम रोकिएको छैन। मालेका परीक्षकको 58 प्रतिवेदन अनुसार विभिन्न 17 वटा कोषमा 64 अर्ब 87 करोड रकम मौजदात छ। स्पष्ट कार्यविधिको अभावमा रकम खर्चै हुन नसकेर फ्रिज भएको देखिन्छ। यो रकम चालु आर्थिक वर्षको 16 खर्ब 32 अर्बको बजेटको 4% हो। जुन यो कोषको लागि रकम सङ्कलन गरिन्छ त्यसको उपादेयता भएन भने त लासामा सुन्छ मेरो कान बुझ्दै भने जस्तो भयो। थुप्रो रकम त्यहाँ जम्मा भएर बस्ने, तर बजारमा हामी तरलताको अभाव छ भनेर कराइराख्ने।
अनि काम पनि नहुने, विकास निर्माण कामहरू पनि नहुने, जुन कामको लागि त्यो कोष खडा गरिएको हो त्यसले सेवा दिन नसक्ने हुन्छ होइन। त्यस्तै अब सरकारी रकम चाहिँ लगेर जम्मा भएर बसेको कोषमा पनि कम रकम भएर जम्मा भएर बस्यो, जबकि त्यो चाहिँ पुँजीगत खर्चमा जान सक्थ्यो, विकास निर्माणमा जान सक्थ्यो, जनताको सेवा सुविधामा जान सक्थ्यो, स्वास्थ्य सुधारमा जान सक्थ्यो, शिक्षा सुधारमा जान सक्थ्यो। त्यो पैसा त गएन नि होइन, फर्केर बस्यो। त्यसले गर्दा चाहिँ लिक्विडिटीको समस्या चाहिँ तरलताको समस्या हुन्छ। नागरिकलाई करको भार थोपरेर रकम जम्मा गर्नका लागि मात्र कोष खडा गरेको देखिन्छ। संविधानले विनियोजनबाट मात्र रकम प्राप्त गरी खर्च गर्न भनेको छ, तर अधिकांश कोषलाई संविधान, ऐन र नियमले चिन्दैनन्। कानुनले नचिन्ने कोषबारे संसदमा छलफल नहुने र नियमन पनि नभएकाले पारदर्शितालाई लिएर प्रश्न पनि उठ्दै आएको छ। बेमौसमी वर्षाले कार्तिक पहिलो साता 150 नागरिकको मृत्यु भयो। त्यतिखेर सर्वस्व गुमाएकाहरू अहिले पालमा छन्। सरकारबाट कुनै सहयोग पाउन सकेका छैनन्। सिन्धुपाल्चोक नाग पुजेका पीडित पहिरो गएको 2 वर्षसम्म पनि टहरोमै छन्। बागलुङका पीडितको अवस्था पनि फरक छैन। सरकारले रकमान्तर गरेर भए पनि राहत उपलब्ध गराउनु त कता हो कता प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा थुप्रिएर रहेको रकम समेत परिचालन गर्न सकेको छैन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 4 अरब 5 करोड ब्याजले 1-2 करोड बढाइ हुन सक्छ। पछिल्लो लेटेस्ट चाहिँ बैंक विवरण अनुसार 4 अरब 5 करोडको हाराहारीमा त्यो रकम मौजूद छ। यो चाहिँ विपदका सम्बन्धमा, प्रकोपका सम्बन्धमा एउटा मदर कोष जस्तो, मदर फन्ड जस्तो हो। गृह मन्त्रालयमा चाहिँ दैवी प्रकोप, केन्द्रीय दैवी प्रकोप राहत कोष छ। त्यो राहत कोषमा उहाँहरूसँग 1 अरब प्लस रकम छ। तपाईहरुले त्यता पनि बुझ्नुभयो होला। अनि 77 जिल्लामा गरेर झन्डै 79 करोड उहाँहरूको विभिन्न जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार कोष छ। यो वर्ष यो कोषबाट खर्च भएकै छैन। गएको वर्ष खर्च भएकै छैन, गएको आर्थिक वर्षमा। यो वर्षको पनि अब साउनदेखि अहिलेसम्म त्यो कोषबाट खर्च भएको छैन। भर्खरै मात्र नेपाल सरकार मन्त्री परिषदले त्यही कोषबाट 1 अरब रुपियाँ गृह मन्त्रालयको त्यो विपद कोषमा चाहिँ दिने भनेर निर्णय गरेको छ। सञ्चित रकम उपयोग गर्न नसक्ने रोग कोषमा मात्रै छैन, अन्यत्र पनि सरेको छ। मुआब्जा वितरणका लागि छुट्याइएको रकम पनि खर्च हुन नसकेर सरकारी खातामै थन्किएको छ। जग्गा प्राप्ति ऐन 2034ले सरकारले जुनसुकै सार्वजनिक कामका निमित्त जग्गा प्राप्त गर्न आवश्यक ठानेमा मुआब्जा दिनुपर्ने उल्लेख छ। मुआब्जा वितरण जिल्ला प्रशासन कार्यालयबाट हुन्छ। मेची महाकाली विद्युतीय रेल मार्ग र तराई मधेस द्रुत मार्गका लागि छुट्याइएको रकम मध्ये 3 अर्ब 47 करोड रुपैयाँ वितरण हुन नसकी जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर, झापा, मोरङ, महोत्तरी र सर्लाहीको खातामा थुप्रिएको लेखा परीक्षणबाट देखिएको छ। मुआब्जा निर्धारण भएको 10 वर्षसम्म पनि वितरण नभएकाले ऐन बमोजिम टुङ्गो लगाउन महालेखाले नै भनेको छ। स्वास्थ्य बीमा ऐन 2074 को दफा 27 र 28ले स्वास्थ्य बीमा कार्यक्रमका लागि कोषको परिकल्पना गरेको छ। ऐनमा एक स्वास्थ्य बीमा कोष रहने र स्वास्थ्य बीमा बोर्डका तर्फबाट गरिने सम्पूर्ण खर्च कोषबाट बेहोर्ने उल्लेख छ। तर बीमा प्रिमियम बापत सङ्कलन गरेको 2 अर्ब 80 करोड 70 लाख रुपैयाँ लगानी तथा खर्च नगरी विविध खातामा मौजदात राखिएको छ। निश्चित कामका लागि धरौटी लिने र फिर्ता नगर्ने रोग पनि उत्तिकै झाँगिदो छ। यसको उदाहरण हो विश्वविद्यालयका विभिन्न निकाय। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका ती निकायले आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 विपरीत 5 अर्ब 48 करोड 94 लाख रुपैयाँ केन्द्रीय कोषमा फिर्ता नै नगरी खातामा थुपारेर निष्क्रिय राखेका छन्। खोप ऐन 2072 अनुरूप खडा भएको खोप कोषमा पनि स्पष्ट कार्यविधि नहुँदा खर्च हुन नसकी 18 करोड रुपैयाँ थुप्रिएको महालेखाले औँल्याएको छ। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको विकास, विस्तार र सञ्चालनका लागि दूरसञ्चार प्राधिकरणले कोष खडा गरेको छ। दूरसञ्चार ऐन 2053 अनुसार बनेको कोषमा आर्थिक वर्ष 2076-77 सम्म 25 अर्ब 81 करोड 15 लाख मौजदात थियो। दूरसञ्चार क्षेत्रमा सेवा दिन अनुमति पाएका व्यक्ति संस्थाले वार्षिक आयको 2% बुझाएर खडा भएको कोषको रकम सरकारले 2 वर्ष अघि राजस्वमा बाँध्यो। त्यतिखेरका अर्थमन्त्री युवराज खतिवडाले राजस्व सङ्कलनमा आफूलाई सफल देखाउन दूरसञ्चार कोषको 16 अर्ब रुपैयाँ राजस्वमा बाँधेका थिए। घोषित उद्देश्य अनुरूप कोषको रकम परिचालनमा न सम्बन्धित निकायको ध्यान छ न त नियमन नै हुन सकेको छ। आफूसँग भएका स्रोत साधनहरूको पनि समुचित उपयोग गर्न नसक्ने तर दात्री निकायसँग हात पसारिरहने प्रवृत्ति नै विकासको बाधक हो। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
खर्च गर्न नसक्ने अक्षमताका कोषहरू किन खडा गरिन्छ र यसलाई नियमन गर्न के गर्नुपर्छ भनेर हाम्रा सहकर्मी अक्षर काकाले अर्थ मन्त्रालयका पूर्व सचिव विद्याधर मल्लिकसँग कुराकानी गरेका छन्। विशेष उद्देश्यको लागि बनिएको कोषहरू पनि भन्न मिल्छ हैन। जस्तो सडक मर्मतहरू हुन सकेन, सामान्य बजेटले चाहिने अब खर्च गर्दा ध्यान पुगेन, मर्मत सम्भारमा खर्च गरिएन, बाटोहरू जस्ता त्यस्तै बिग्रिरह्यो भने त्यसको लागि चाहिँ छुट्टै कोष बन्न पाएदेखि त्यही पर्पसको लागि कर उठाउने, जस्तै कि पोलिटस टु पे भन्छ नि, त्यसै गरी चाहिँ निश्चित कामको लागि त्यो बाटो उपयोग गर्नेले कर तिरे भने त्यो अब बाटो उपयोग गर्नलाई पनि मैले यहाँनिर पैसा दिएको थिएँ, सडक मर्मत समारको लागि खर्च दिएको थिएँ भन्ने हुन्छ। अनि त्यो कोषले वा त्यो उठेको पैसा जम्मा गरेर बनेको कोषले त्यो काममा सडकको मर्मत सम्भारको कार्यमा त्यो खर्च हुन सक्यो भने मर्मत गरे पनि देखिने, काम पनि हुने भनेर चाहिँ नि आम बजेटको यो पब्लिकको जुन जनरल सर्वसञ्चित कोष भने नि त्यसबाट हुन चाहिँ नि गाह्रो परिराखे बेला बेलामा अनुभवले हुन नसकेका कुराहरूलाई यसरी छुट्टै कोष बनाएर गर्न सक्यो भने, जस्तो सानो उदाहरण अस्पताल भन्यो नि, अस्पतालको अब डे टु डे म्यानेजमेन्टमा थुप्रो यस्तो मसिनो खर्चहरू पर्छ कि उसलाई तत्काल पैसा चाहिएको हुन्छ, तत्काल पैसा उसले उठाइ पनि राखेको हुन्छ। अब बजेट भनेको चाहिँ त्यो पैसा चाहिँ जस्तो सम्बन्धित कोषमा गएर फेरि विनियोजनमा परेर बल्ल उसले पाएर खर्च गर्ने हुन्छ, उसले तत्काल खर्च गर्नलाई पैसा पनि हुँदैन, वा त्यो तिर्ने मान्छेले मैले यो कामले तिरेको थिएँ तर खै त मैले सेवा पाइनँ भन्ने हुन्छ। त्यो नहोस्, सेवाग्राहीको लागि पनि सेवा तत्काल उपलब्ध हुन सकोस् र त्यसको लागि चाहिँ नि त्यहाँ पैसाको व्यवस्थापन गर्न चाहिँ नि धेरै लामो बाटो जानु नपरोस् भनेर यो कोषहरू बन्ने गरे हो हैन। तर अब यहाँले कुरा राख्नु दुरुपयोग वा खर्च हुन नसकेको, काम नहुने, पैसा चाहिँ उठ्ने, जम्मा भइराख्ने त्यो इस्यु त छ, त्यो समस्या किन हुँदो रहेछ? यसै गरी खर्च हुन नसक्ने कारण चाहिँ के रहेछ? थुप्रो कारण होला। पहिलो कुरा त अब खर्च गर्नुपर्नेले हैन, खर्च गर्नलाई आवश्यक चाहिने व्यवस्थापनै गर्न सकिएन वा उहाँले के को लागि खर्च गर्ने भन्ने नै बुझ्न सक्नु भएन, योजना बनाउन सक्नु भएन भने पनि खर्च हुँदैन। कहिलेकाहीँ के हुन्छ नि पैसा यति थोरै उठिएको छ कि त्यो खर्च गर्ने बेला भइसक्यो हुँदैन। जस्तै एउटा ठुलो उदाहरण हेर्नु न, 1% कस्टको यो कर आजकल त सबैले त्यसलाई कर भन्छन्, त्यो कर होइन नि। आम चाहिँ नि रोजगारीमा हुने मान्छेले सुरुमा पहिला चाहिँ नि यहाँलाई थाहा छ नि, पहिला 40,000 50,000 60,000 पर्छ जति भए पनि सुरुको ब्र्याकेटमा कर लाग्दैन थियो होइन। पछि चाहिँ नि यो सामाजिक सुरक्षा कोषका नाममा त्यसमा 1% उठाइयो, देख्दा त सानो पैसा हो नि त 1% होइन। तर त्यो 1 पैसा दिया त के थियो भने त्यो पैसा त्यो कोषमा जम्मा भएपछि अब जसलाई चाहिँ नि सामाजिक सुरक्षा चाहिएको छ, सबैलाई नचाहिएला, तर जो चाहिँ रोजगारीबाट बाहिर गएको अवस्था आयो वा अरू सामाजिक कारणले चाहिँ जसलाई चाहिँ राज्यले प्रोटेक्सन दिनुपर्छ, अब त्यसको लागि त्यो पैसा खर्च होला भन्ने भयो। त यहाँलाई थाहा छ नि त कति नै वर्षसम्म त त्यो पैसा त्यसै जम्मा भइराख्यो, खर्च नै भएन, खर्च नै हुन सकेन। अब बल्ल अब अहिले अलिअलि व्यवस्थित हुँदैछ, अब कुनै मानेमा त्यो कोषको उपयोगिता अब देखिन थालेको छ। तर जनताले कर तिरे पछाडि त उनीहरूले लाभ दिनु पर्यो, त्यस बापत भुक्तानी पनि दिनुपर्ने हुन्छ होला नि। पर्यो नि, त्यो त पर्पस नै त्यही हो नि, होइन भनेको नि त। वास्तवमा भन्नुहुन्छ भने यो कोष बनाउने प्रिन्सिपलमै होइन यो ठुलो दुविधा वा यसमा चाहिँ नि मतलब चाहिँ नि यसको चाहिँ नि अर्को पक्ष पनि छ क्या, यो चिज ठिक र बेठिक भन्नेमा धेरै बहस छ, वादविवाद छ होइन। यो चिज ठिक होइन भन्ने तर्क चाहिँ के हो भने राज्यको सर्वसञ्चित कोष हुनुपर्छ, राज्यले जुनसुकै नामबाट पनि उठाएको पैसा त्यही भएर त संविधानमा सर्वसञ्चित कोषको व्यवस्था छ, राख्नु हुँदैन। अर्को एउटा सिद्धान्त के हो भने यो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छ नि, जनप्रतिनिधिले लगाएको कर चाहिँ लाग्नुपर्छ। यस्तो चाहिँ सानो चाहिँ कार्यकारिणी आफैले कोष बनाउने, त्यसमा चाहिँ एउटा दस्तुरको दर तोक्ने, पैसा उठाउने, यहाँ छुट्टै कामको लागि खर्च गर्ने, जसलाई कि महालेखाले चाहिँ समयमा अडिट पनि गर्दैन, पार्लियामेन्टमा चाहिँ अब जनताको प्रतिनिधिले बहस पनि गर्न, किन उसलाई इन्फर्मेसन जम्मै दिया हुँदैन, बजेटमा त्यो समेटिया हुँदैन, घुमाएर समेटिया हुन्छ, किन बजेटभित्रबाटै त्यो कोष यहाँले भन्नु खोज्नुभएको यस्ता कोषहरूको सार्वजनिक अडिट पनि हुँदैन, अब गरेदेखि त हुन्छ, नहुने चाहिँ होइन, तर सामान्यतया गरिँदैन, त्यसको नजरमै पर्दैन। मान्यहरूको अब संसदको चाहिँ जुन सार्वजनिक लेखा समितिहरूको छलफलमै विषय प्रवेश गर्न चाहेदेखि सार्वभौम संसदले नसक्ने चाहिँ होइन, तर त्यहाँ जानकारी जानु पर्यो नि त, बजेटको पिक्चरमै पर्दैन। दुरुपयोग हुने खतरा अथवा भ्रष्टाचार अनियमितता हुने खतरा, भ्रष्टाचार अनियमितता दुरुपयोग वा यसको चाहिने एउटा सार्वजनिक जवाफदेहिता जुन पारदर्शी ढङ्गले बजेटको हुन्छ होइन, वार्षिक बजेटको हुन्छ, त्यो नै पारदर्शी ढङ्गले, त्यो नै चाहिने कम्प्रिहेन्सिभनेस सर्वव्याप्ततामा यसको बारेमा छलफल हुन पाउँदैन, यो चाहिँ निश्चय।
राज्यले जे नाममा जनताबाट कर लिन्छ त्यही काममा यथोचित समयमा खर्च गर्नु उसको न्यूनतम दायित्व हो र आज एउटा आवश्यकता देखाएर रकम असुल्ने अनि त्यो रकम प्रयोग नै नगरी बस्ने प्रवृत्ति करदाताप्रतिकै बेइमानी हो। अब केही न्यूज संक्षेपमा। प्रदेश 2 सरकारको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान थालेको छ। प्रारम्भिक चरणको अनुसन्धानबाट साइकल खरिदमा अनियमितता भएको देखिएपछि विस्तृत अनुसन्धान थालेको अख्तियारका बर्दिवास कार्यालय प्रमुख कृष्णप्रसाद सापकोटाले जानकारी दिए। उनले विस्तृत अनुसन्धानपछि दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाउने जानकारी दिए। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीसँग स्पष्टीकरण सोधेको छ। खेलाडी वर्गीकरणको विषयमा असन्तुष्टि जनाएको भन्दै क्यानले कप्तान ज्ञानेन्द्र, उपकप्तान दिपेन्द्र सिंह ऐरी, अलराउन्डर सोमपाल कामी र तीव्र गतिका बलर कमल सिंह ऐरीसँग स्पष्टीकरण सोधेको हो। उनीहरूलाई बुधबारसम्म लिखित जवाफ पेश गर्न भनिएको छ। क्यानले गरेको वर्गीकरणमा सोमपाल बी श्रेणीमा छन् भने अर्का नियमित खेलाडी रोहित कुमार पौडेल श्रेणीमा समेटिएनन्। यही विषयलाई लिएर उनीहरूले असन्तुष्टि जनाउँदै अभिव्यक्ति दिएका थिए। प्रकाश दाहाल स्मृति दोस्रो राष्ट्रिय पुरुष तथा महिला बक्सिङ प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा नक्सालका विजय थापा विजयी भएका छन्। उनले 60 किलो तौल समूहमा थानकोटका विपिन गोपालीलाई पराजित गरे। सोही स्पर्धामा बीटीएफसीका मौसम राणा मगर, कास्कीका सौगात कुमार र त्रिभुवन आर्मीका सुजन मगर विजयी भए। यस्तै पुरुष 48 किलोमा उदयपुरका लक्ष्मण राई र चितवनका सरोज गुरुङ विजयी भएका छन्। पुरुष 51 किलोमा आर्मीका सुभाष तामाङले बाजुराका चिरञ्जीवी खड्कालाई पराजित गरे। महिला 48 किलोमा बाँकेकी माया खत्री र 51 किलोमा आर्मीकी जयन्ती मैनालीले जित हात पारेका छन्। अमेरिकी पत्रकार ड्यानी फेन्स्टर म्यानमारको जेलबाट रिहा भएका छन्। म्यानमारमा रहेका अमेरिकी कूटनीतिज्ञ बिल रिचर्डसन र म्यानमारका सेना प्रमुख बीचको वार्तापछि उनी रिहा भएका हुन्। गैर कानुनी सङ्घ संस्थामा संलग्न रहेको र अध्यागमन कानुनको उल्लङ्घन गरेको आरोपमा सैन्य कब्जामा रहेका पत्रकार फेन्स्टरलाई म्यानमारको सैन्य अदालतले 11 वर्षको जेल सजाय सुनाएको थियो। सजाय सुनाइएको 3 दिनपछि उनी रिहा भएका हुन्। उनी 6 महिना अघि पक्राउ परेका थिए। भारतको सर्वोच्च अदालतले प्रदूषण अत्यधिक मात्रामा बढेपछि नयाँ दिल्लीमा घरबाटै काम गराउन आदेश दिएको छ। अदालतले दिल्ली र आसपासका सहरका कार्यालय बन्द गरी घरबाटै काम गराउन आदेश दिएको हो। अदालतले घरबाटै काम गराउने आदेश कार्यान्वयनका लागि दिल्लीका साथै पन्जाब, उत्तर प्रदेश र हरियाणाका सरकारी अधिकारीलाई संयुक्त बैठक गर्न निर्देश गरेको छ। दिल्ली सरकारले प्रदूषण नियन्त्रणका लागि लकडाउन गर्न लागेको जनाएको छ। प्रदूषण बढेपछि दिल्लीमा विद्यालयहरू आइतबारदेखि नै बन्द छन्। ब्याङ्कहरू विश्वासमा अडेका संस्था हुन्। त्यही कारण ग्राहकले आफ्ना परिवारकै सदस्यबाट गोप्य राख्न चाहेका विवरण र कतिपय बहुमूल्य सम्पत्ति समेत ब्याङ्ककै जिम्मा लगाएका हुन्छन्। तर ब्याङ्ककै मिलेमतोमा ग्राहकको सम्पत्ति किर्ते गर्ने गिरोहको पन्जामा पर्छ भने कसको के लाग्छ? यस्तै एउटा प्रकरण सम्बन्धी प्रसङ्ग विनय कुमारबाट। गायक योगेश्वर अमात्यको जग्गाको नक्कली लाल पूर्जा बनाएर 19 करोड ऋण प्रवाह भएको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले त अनुसन्धान गरिरहेकै छ। नेपाल राष्ट्र ब्याङ्कले पनि छानबिन थालेको छ। यो प्रकरणमा कुमारी ब्याङ्कका सञ्चालक र व्यवस्थापनका उच्च अधिकृत नै तानिएका छन्। बारा विश्रामपुर स्थित 12 बिघा जग्गाको नक्कली लाल पूर्जा बनाएर कुमारी बैङ्कबाट 19 करोड रुपैयाँ ऋण लिएको विषय बाहिरिएपछि सिआइबीले 5 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सिआइबीले मूल्याङ्कनकर्ता राजेश चौरासिया, शेषकुमार महर्जन, कुशन प्रधान, मुक्तिलाल गौतम र बैङ्कका पर्सा शाखाका ऋण अधिकृत सोनु ठाकुरलाई पक्राउ गरेको थियो। सिआइबीले अनुसन्धान अन्तिम चरणमा पुगेको बताइरहँदा यो प्रकरणमा राष्ट्र बैङ्कले पनि छानबिन अगाडि बढाएको छ। बैङ्कले बैङ्कका सञ्चालक र उच्च व्यवस्थापकलाई छानबिनमा तानेको छ। उसले 2 जना सञ्चालक र कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अनुजमणि तिमिल सेनालाई बोलाएर सोधपुछ गरेको छ।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र बैंकिङ कसुर सम्बन्धी ऐनमा उल्लिखित व्यवस्थालाई ध्यानमा राखेर छानबिन गरिरहेको राष्ट्र बैंकको भनाइ छ। बैंक सुपरभिजन विभागबाट हाम्रो निरीक्षण टोली, रेगुलर निरीक्षण टोली चाहिँ कुमारी ब्याङ्कमा गएको छ र बजारमा आएको यो न्युजको कारणले हामीले उक्त स्थलगत निरीक्षण टोलीलाई अमात्यसँग जोडिएको केसलाई पनि राम्रोसँग अध्ययन गर्न निर्देशन दिएका छौँ। शेषकुमार महर्जन र मुक्तिलाल गौतमले कुशन प्रधानसँग पैसा लिनुपर्ने थियो। त्यो लिन खोज्दा कुशनले जग्गाको लाल पूर्जा दिए। त्यही लाल पूर्जाका आधारमा 19 करोड रुपैयाँ निकालियो। आफ्नो जग्गा बैंकमा राखेर अरूले नै 19 करोड रुपैयाँ लिएको अमात्यले भदौमा मात्रै थाहा पाएको प्रारम्भिक बयानबाट पत्ता लागेको छ। ऋण अहिले चुक्ता भइसकेको छ। नक्कली लाल पूर्जा पेश गर्नु र त्यसका आधारमा ऋण प्रवाह गर्नु दुवै अपराध हो। त्यसैले यसमा संलग्न दोषीमाथि कारबाहीका लागि राष्ट्र बैंकले पनि छानबिन अगाडि बढाएको हो। निरीक्षण टोलीले आफ्नो प्रतिवेदनमा के कस्तो कैफियत ल्याउँछ त्यो हेर्न नै बाँकी छ र कैफियतको प्रकृति हेरेर, कसुरको प्रकृति हेरेर बाफिया अन्तर्गत, बाफियाको दफा 100 अन्तर्गत कारबाही हुन सक्ने अथवा बैंकिङ कसुर अन्तर्गत कारबाही हुन सक्ने त्यो कुराहरू निर्णय हुन्छ। त्यसकारणले हामीले अहिले चाहिँ निरीक्षण टोलीले ल्याउने कैफियत के कस्तो प्रकृति हुन्छ त्यसलाई कुरेर बसेको अवस्था छ। बैंकिङ कसुर तथा सजाय ऐनमा गलत विवरण पेश गरी कर्जा लिने वा दिनेलाई धितो रकम बराबरको जरिवाना गरी 5 वर्षसम्म कैद सजायको व्यवस्था छ। यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 79 को उपदफा 3 मा कसुरको गम्भीर्यता हेरेर बैठक भत्ता, मासिक पारिश्रमिक लगायतका सुविधा रोक्का र निलम्बनदेखि सूचना दिई पदमुक्त गर्न सक्ने व्यवस्था छ। क्यामेरामा रितेश सिंहका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। दार्चुला ब्यास गाउँपालिका वडा नम्बर 2 का 44 वर्षीय कल्याण सिंह धामीले महाकाली नदीमा तुइन तार्ने काम गर्न थालेको 22 वर्ष भयो। उनका लागि पेसा रोजीरोटीको प्रमुख आधार हो। गैरकानुनी भए पनि यो काम उनका लागि परिवारको खर्च जुटाउने र गाउँवासीका लागि महाकाली वारपार गराउने माध्यम बनेको छ। उर्लदो महाकालीमा तारमा मान्छे झुन्ड्याउँदै आफू र अरूको जिन्दगी बचाउनु निकै गाह्रो रहेको उनको भोगाइ छ। दार्चुला ब्यास गाउँपालिका वडा नम्बर 2 का 44 वर्षीय कल्याण सिंह धामीले महाकाली नदीमा तुइन तार्ने काम गर्न थालेको 22 वर्ष भयो। उनको रोजीरोटीको प्रमुख आधार पनि यही हो। गैर कानुनी भए पनि यो कार्य उनका लागि परिवारको खर्च जुटाउने र गाउँवासीका लागि महाकाली वारपार गर्ने माध्यम बनेको छ। भन्छन् उर्लदो महाकालीमा तारमा मान्छे झुन्ड्याउँदै आफू र अरूको जिन्दगी बचाउन कम्ता गाह्रो छैन। के गर्ने जिन्दगीमा यहाँ तुइनमा काम गर्दा गर्दा हुन्छ धेरै कठिनाइ पनि भइरहेछ। कुनै दिन त एकदम जोखिमबाट बाँचेको हुन्छ। के गर्ने, अर्कोलाई पनि बचाउनु पर्यो, आफूले पनि बाँच्नु पर्यो। महाकाली किनारमा कुरी बसेका स्थानीयलाई तार्न एका बिहानै मालगाउँबाट मालघाट झर्छन् कल्याण सिंह। हरेक दिन त एकनास हुँदैन। एकजनाबाट 50 रुपैयाँ लिँदै कहिले 500, कहिले 700 भन्दा बढी कमाउने गरेको उनले बताए। बिहानदेखि बेलुकासम्म पनि पोसिन्छ। अब दिनको कमाइ भन्ने कुरा त त्यस्तै हुन्छ। अब कहिलेकाहीँ 500, 600 पनि हुन्छ, 700 पनि हुन्छ, बढी मान्छे 1000सम्म पनि पुग्छ हुन्छ कहिलेकाहीँ। यी अर्का राकेश धामी कल्याण सिंहका बचपनदेखिका साथी। फुर्सदको बेला यी कल्याण सिंहलाई तुइन चलाउन सघाउँदा रहेछन्। हजुर यो हाम्रै अङ्कल पर्छ एउटा हुनु हाम्रो साथी भयो। एउटा बचपनदेखिकै साथी, क्लास फ्रेन्ड भयो, बचपनदेखिकै साथी, त्यो साथी पर्यो। अनि तुइनको पनि साथी, तुइनको हल्का साथ गर्छौँ, घर बसेको बेला साथ गर्छौँ, नत्र यताउतै हुन्छ। गत साउन 15 गते यही ठाउँमा एसएसबीले तुइन चुडाली दिँदा जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। त्यो दिन पनि तुइन तार्ने कल्याण सिंह नै थिए। जयसिंह पारी पुग्नै लाग्दा एसएसबीले तुइन चुडाइदिएको घटनाले बार बार झस्काइरहन्छ उनलाई। तुइनको जोखिम मोल्न कसलाई रहर हुन्छ र? कल्याण सिंह भन्छन्
पुल बनिदिए यो पीडाबाट छुटकारा पाइन्थ्यो होला। यो पीडाबाट हामीलाई वञ्चित गरिदिए त हुन्थ्यो। कुनै आयोग सरकारले पनि हेरेको छैन अहिलेसम्म। सरकारले यस्तो खास गरेर भन्ने हो भने हामीलाई पनि यस्तो दुखमार्का छ, भोकमारी छन् यहाँ, अनि अन्य समस्या हुन्छ भनेर कहिले बुझाएको छैन अब अहिलेसम्म। सदरमुकाम पुग्न नेपालतिर बाटो छैन, जसले गर्दा तुइन तर्दै भारत जानुपर्ने बाध्यता छ। यो ठाउँमा तुइन विस्थापन गर्न सरकारले पुल निर्माणको शिलान्यास गरेको पनि वर्षौँ बित्यो, तर पुल बन्ने कुनै तर्खर देखिएको छैन। पुल नबन्दा वारिपारि जाने एउटा मात्रै विकल्प भनेकै तुइन हो। जयसिंह धामीको घटनापछि अहिले एसएसबीले तुइन लगाउन दिएको छैन। किनमेलका लागि पारी भारतको गस्कु बजार र सदरमुकाम खलङ्गा पुग्न स्थानीयलाई निकै गाह्रो छ। यसरी तुइन तारेर जीविकोपार्जन गर्ने कल्याण सिंह र तुइनकै सहारामा वारिपारी गर्ने स्थानीयहरू अहिले समस्यामा परेका छन्। हुलाकी राजमार्ग अन्तर्गत झापा र मोरङ जोड्ने रतुवा खोलामा पुल बनेको 2 वर्ष भयो, तर पुल जोड्ने पहुँच मार्ग नबन्दा स्थानीयको वर्षौँदेखिको नियति उस्तै छ। पुल टुलुटुलु हेर्दै रकम तिरेर बर्खामा डुङ्गा र हिउँदमा बाँसको पुलबाट आवतजावत गर्नुपर्ने बाध्यता छ। यसरी झापा र मोरङको सिमाना भएर बग्ने रतुवा खोला तर्न पैसा तिर्नुपर्छ। खोलामा पक्की पुल बने पनि प्रयोगमा आएको छैन, जसको फाइदा उठाउँदै स्थानीय युवाले खोलामा बाँसको पुल हालेका छन्। उक्त पुल तर्न यात्रुले रकम तिर्नुपर्छ। एउटा बाइक तरेको 50 रुपियाँ हो, अनि साइकलको 20 रुपियाँ, खाली मान्छे 10 रुपियाँ हो। अनि त्यसरी लिइरहेको छौँ। हामीले नाउँमा चाहिँ अलिक धेरै लिन्थ्यो, असारसम्ममा 200 रुपियाँसम्म लिन्थे बाइकको। पुल बने पनि सञ्चालनमा नआउँदा झापाको दक्षिण पश्चिमी र मोरङको पूर्वी दक्षिणी क्षेत्रका बासिन्दाले वर्षौँदेखि शास्ति खेप्दै आएका छन्। सरकारी निकायकै ढिला सुस्ती र लापरवाहीका कारण पुल सञ्चालनमा नआउँदा केही युवालाई भने मस्ती भइरहेको छ। सेवाका नाममा खोलामा ढाँट तिर्स्याएर खुलियाम पैसा असुल्दा समेत स्थानीय प्रशासन मुख दर्शक छ। त्यो मोटरसाइकल त्यहाँ लडा झरेको हुन्छ नि, जिम्मेवारी कसले लिने? 1 नम्बर गियरमा खुट्टा टेक्दै आउनु पर्यो भने यसरी 50 रुपियाँ लिनु भनेको यो अनियमित हो, यो कामै गलत हो। देशमा सरकार छैन, पुललाई बनाउन सकेको छैन। यसरी अलपत्र बनेको पुल झापातर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र मोरङतर्फ बहालवाला रक्षा मन्त्री मेनेन्द्र रिजालको निर्वाचन क्षेत्र पर्छ। हरेक निर्वाचन ताका यो पुल हरेक उम्मेद्वारको चुनावी नारा समेत बन्दै आएको छ। रतुवा खोलाको पुल बनेपछि स्थानीयमा ठूलो आशा पलाएको थियो, तर इन्जिनियरको गलत डिजाइन र ठेकेदार कम्पनीको लापरवाहीका कारण यो पुल प्रयोगमै नआउँदा स्थानीय आक्रोशित छन्। जे गर्दा नि हुन्छ भन्ने नै उहाँहरूको बुझाइ हो र टेक्निकल प्राविधिक विषयलाई दोषेर कहिले यो यतिवटा पाया मात्रै भयो, यतिवटा थप्नुपर्छ, दायाँ बायाँ थप्नुपर्छ भन्ने एउटा कन्सेप्ट छारो हाल्ने जनताको नजरमा चाहिँ, तर यसलाई लथालिङ बनाएर कसरी कुम्ल्याउन सकिन्छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने सडक भए पनि यो पुलको सुरुवात सुनसरी मोरङ पुल निर्माण आयोजनाले गरेको थियो। 2065 सालमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्षदारले पुलको शिलान्यास गरेका थिए। 10 वर्षमा पटक पटक म्याद थप गरे पुल निर्माण सम्पन्न भए पनि हस्तान्तरणको चरणमा आउँदा नदीमा आएको बाढीले पुलको पूर्वतर्फको भाग बगाएको थियो। कार्तिक पहिलो साता आएको बाढीले पश्चिमतर्फको भाग पनि बगाएपछि पुल सञ्चालनमा आउन झनै कठिनाई भएको छ। त्यसमा हामीले त्यो प्रोटेक्सन गर्न यो गर्नुपर्छ भनेर र त्यही चरणमै त्यसको चाहिँ एप्रुभ गर्ने चरणमै छौँ हामी। त्यो चरणमा हुँदै फेरि अस्तिको जुन बाढीले अलिकति बढी क्षति पुग्यो हुनाले हामी त्यसलाई रिभाइज गर्नेमा लागेका छौँ। तराईको लाइफलाइनका रूपमा रहेको हुलाकी राजमार्गको संरचना निर्माणको यो हदसम्मको ढिला सुस्ती र लापरवाहीले स्थानीयमा निराशा पैदा हुँदै गएको छ। अर्कोतर्फ भत्किएको पुलको आडैमा भाडाको पुल बनाएर खुलेआम पैसा असुल्न पनि स्थानीयलाई सहज भएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोकी, मोरङ। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश प्रकरणमा नाटकीय मोड, राणाले वार्ताका लागि गरेको आग्रह बारद्वारा अस्वीकार, असन्तुष्ट न्यायाधीशको समूहले थाल्यो बारसँग छलफल। असन्तुष्ट समूहमा रहेका 5 न्यायाधीश एकाएक राणाको पक्षमा खुले, अदालतको गतिरोधमा मूक दर्शक बनेको भन्दै आन्दोलनरत पक्षहरूको आक्रोश राजनीतिक नेतृत्वतिर। नागरिकमाथि करको बोझ थोपरेर खडा गरिएका 17वटा सरकारी कोषमा झण्डै 65 अर्ब रुपैयाँ मौजदात, आपतकालीन अवस्थामा समेत खर्च गर्न सरकार असफल। नक्कली लाल पूर्जाका आधारमा 19 करोड ऋण दिएको प्रकरणमा कुमारी बैंकका सञ्चालक र उच्च अधिकृत तानिए, 2 सञ्चालक र प्रमुख कार्यकारी अधिकृतसँग राष्ट्र बैंकको सोधपुछ। र राष्ट्रिय क्रिकेट टिमका कप्तान मल्लसहित 4 खेलाडीलाई क्यानले सोध्यो स्पष्टीकरण, खेलाडी वर्गीकरणको विषयमा दिएको अभिव्यक्तिमा असन्तुष्टि। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.